ल ल ल आगो लास्ट हो के आज भन्नुको मान्छे आफ्नो देश छोडेर आफ्नो परिवार छोडेर विदेशी भनेको कसैको रहर हुन सक्छ थ्यांक यू YouTube hajimai masta leima gomanin toruksa garimasu自分の家族が一番大切なと思ってで国から離れたもう7年も経ちましたのでいろいろありがとうございます。嬉しかったです。そしてこれからの人生を楽しんでいってください。ありがとう。 Did you get ready in the dark or something? 'Cause you look like a beautiful nightmare. बेना के भन्नु त म पनि अब गीत गाए म एकछिन पछि भन्छु ल हाम्रो फिल्ममा जुनले चाहिँ यति शोभा चाहिँ बनाउँदै हुनुहुन्छ ओके नाइस भयो होला पानी परिरहेको रक्सी खाँदाखेरि चेस कसरी गरिन्छ र चाहिँ चेस गर्नुको चाहिँ अर्थ के हो त्यसको अर्थ मिनिङ भन्नुभन्दा अगाडि त्यो चेसको नेपाली वर्ड के हो ल बताऊ त खम्पाई जापानिज भयो चेस इङ्ग्लिस भयो नेपाली वर्ड के चेस भनेको छाती छाती ल ठोकम चेस गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 5वटा सेन्स अर्गान हुन्छ रे के मुखले त केस गरेर खान्छ रे जिउले थाहा पायो आँखाले देख्यो नाकले सुन्यो बिचरा कानले चाहिँ के गर्नु चेस गर्दाखेरि ट्याङ गर्छ नि त आवाज आउँछ रे सुन्छ रे 5 सेन्स अर्गान कम्प्लिट हुन्छ जाँदैछु पल्टनमा नरुनु आमा बसिदैलोमा आउनेछु फर्केर तिमीलाई आमा सम्झिएर song is dedicated to हाम्रो सब गाइजहरुलाई यो चाहिँ मैले हैन बेनीमा पस कन्सर्ट हानेको गीत हो यो चाहिँ मेरो हैन पहिला मेरो ब्यान्ड मेम्बरहरुलाई पनि हल्का डेडिकेट है भोलि गाइजहरुलाई जस्तै बाधा आइपरे नि हल्ले छैनौ पछि हामी बगाउला बरु रगतको पुरा
जसको ईश्वरमा पनि तिमी पनि त रोयौ होला रमिसक्यो जिन्दगीले तिम्रो माया पाउन सकिन हाँसिदेऊ न लैलै मुसु मुसु हाँसिदेऊ यो मायालाई मारिदेऊ यो हृदयलाई छोडिदेऊ यो मायालाई मारिदेऊ यो हृदयलाई छोडिदेऊ परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख जान नदेऊ रोक न रोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा यो त तिम्रै धड्कन हो गोजाइमास छोरी लाग्यो मन मेरो तिमीले मायालु बोल्न चाहन्छु तिमीले भन मायालु बोल्न चाहन्छु तिमीलाई भन काजलु आँखाले हेर्न चरी मर्यो सिसैको गोलीले चरी मर्यो सिसैको गोलीले माया बस्यो त्यो मिठो बोलीले माया साथैमा उडायो रेलैले उडायो रेलैले उडायो रेलैले कोही गर्न सक्दैन तको माछा कोही गर्न सक्दैन जात्रा सानो मायामा हुँदैन माया साथैमा उडायो रेलैले उडायो रेलैले उडायो रेलैले माया छ कसम काँदिन तिम्रो माया छ कसम काँदिन बाँच्न सक्दिन माया साथैमा उडायो रेलैले उडायो रेलैले उडायो रेलैले मर्यो सिसैको गोलीले चरी मर्यो सिसैको गोलीले माया बस्यो त्यो मिठो बोलीले माया साथैमा उडायो रेलैले उडायो रेलैले उडायो रेलैले हामी चाहिँ नाइट क्याम्पको लागि यो जङ्गलको बिचमा आएका छौँ। यो रुखै रुखहरू र हाम्रो साथीहरू त्यहाँभित्र रमाइलो गरिरहेको छ। यहाँ उज्यालै जस्तो देखिए पनि यहाँ लाइटहरूले गर्दा हो झमक्कै रात परिसकेको छ। बिस्तारै हामी रातभरि एक रात यहीँ वासस्थान गर्नेछौँ। हाम्रो गाडीहरू यहाँ छ पार्किङ। यो जङ्गल निकै घना जङ्गलको बिचमा छौँ हामी।
जापानको व्यस्तताको समयको बावजुद आज शनिबारको छुट्टी पारेर हामी चाहिँ एक घुल यहाँ जङ्गलमा आएका छौँ। आजको रात यतै बसोबास हुनेछ। ब्याकग्राउन्डमा सुनिराख्नुहुन्छ होला साथीहरूको गीत। आज यो सानो जङ्गलको बिचको कटेजमा बस्नेछु। हेर्नु होला पानीको मुहान पोखरी। हाम्रो साथीहरू यहाँ गाइराख्नुपर्छ, रमाइलो गरिराख्नुपर्छ, खाइराख्नुपर्छ। एकदमै गीतहरू नेपाली गीतहरू घन्टिनेछ आज। रमाइलो छ है गाइस, हेर्नु होला। एकदमै रमाइलो छ। आज रातभरि बस्ने प्लान छ, तर सुत्न लागि बेडहरू पनि यहाँ छ। बाहिर पानी परिराखे पनि यहाँ एकदमै फोन लाग्ने घरै जस्तो छ। पानी चाहिँ सुट गरिरहेको छ। हेर्नु होला आजको हाम्रो चाहिँ वासस्थान यहाँ हुनेछ। पछाडिपट्टि कुहिरोहरू लागेर अँध्यारो दमक्क कुहिरोहरू लागेको छ। झिमिक्के सास पर्नै आँटेको छ। बारबिक्युमा जाम पर्यो, बारबिक्युमा जाम पर्यो, बोलु बोलु के तिम्रो नाम पर्यो, जाम साइली फेरि बजार रानी खोला फनकै घुमेको, फनकै घुमेको, छैन माछी छैन माछी झल्केलाई भुनेको, जाम साइली फेरि बजार बेला आँसु नजार खाइछसित छेउमै आई बसन, छेउमै आई बसन, नाम मन जाँचै हो म घर, काली खोला फनकै घुमेको, फनकै घुमेको, छैन माछी छैन माछी झल्केलाई भुलेको, गाउँ साइली बेनी बजार जाने बेला आँसु नजार। कहाँ तिम्रो मायालुलाई छाडिराख्यो, कहाँ तिम्रो मायालुलाई छाडिराख्यो, मेरी गोरेटोमा तिम्रो माया छ कि छैन, मेरी गोरेटोमा तिम्रो माया छ कि छैन, घरीमा थापेको पानी पानी चिम्टीले लिपेको आँगन आँगन, अघिनमा दाउराको धुवा धुवा, आँसु पुछ्ने कुसुमे रुमा रुमा, पर्खिआउने हो कि होइन मोटरको रुमा उडाउँदै। अघिनमा दाउराको धुवा धुवा। हाम्रो बारबिक्यू हाम्रो बारेको लक्ष्मीको चालीले बारेको हेर्नुलाई छाडिराख्यो, मैले कालोबाट खैलो बनाए
ल दाइ ल नयाँ हो ल दाइ विजय दाइ हाम्रो टुल दाइको गीत हाम्रो टुल दाइको गीत ढिलो जान्छ कडा जान्छ क्या फेरि दाइको सोध्नु पाउँछ बिन्दास कपाल रातो दारी चाहिँ छैन अरबपतिको करोडपति चाहिँ होइन पानी परिरहेछ होइन पानी परिरहेछ जाडो छ म त नुहाएको आमा दारी बालेको मुसुक हान्छ कस्तो सुहाएको नुहाएको भन्नुहुन्छ कति साह्रो गनाएको हिँड्दै थिएँ बाटोमा कुकुरले भुकिरहेको थियो लात्तो हान्थ्यो क्या टोकिदिएको के हो बिचमा ब्याटल हान्ने बिचमा रोकिदिएको कपाल पालेको दारी फालेको कपाल पालेको दारी फालेको जति च्याट्ट भने के देखिया के हो अनुहार यो सालेको बाहिर सिमसिम पानी परेको खै त हामी कति पनि नरुचेको भेना कति लामो भनेको तपाईँले म त केही पनि नबुझेको खै त बिजुदै हाम्रो सुकुटी पाकेको एउटै मात्र फेभरेट छ होइन ल स्टार्ट गरे त
जीवन हो नाम छाया छटा दुःख दुवै हुन्छ समय चक्रमा घुमिरहने घडीको अनुभोगी नजामा सुनिरहने कुनै अनुभोगी बाँचिन्छ नसामा हाँसिन्छ यही हो कि यसो बानी यो जिन्दगानी यो जिन्दगानी यो जिन्दगानी यो जिन्दगानी Yo, come on! चौतारीमा बर्फी बल झ्याम्मै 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 कान्छीसँग माया बस्यो झ्याम्मै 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 कुरा छोड्यो लेख माथि भनमा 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 कान्छीसँग माया बस्यो मनमा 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 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भए 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भए सिमानो छोरा Dareyori mositeru Sito kimo nando mo miyagera Sono sorao Iyan tante Naiyaru Koto dake ja wakaranai Daisuna Koto kito Koko ni aru atsa सबै साथी गए आफ्नो भाग्य खोजेर आफू मात्रै बस्यो बेगारी बनेर सबले चिठी पठाउँछन् कमाइ राम्रो छ भनेर आफू यहाँ हिँड्छ आवारा बनेर बाउआमा नाते गराउँछन् भविष्यमा के गर्छन् भनी सम्झाउँछन् ससुराली देखेपछि साली मन पर्यो ससुराबा मलाई साली मन पर्यो ससुराबा मलाई साली मन पर्यो भाइ दिनु भाइ डान्स हैन ल बिजुले ल
साथीहरू अथवा केही इष्टमित्रहरू जापानबाट अनुभव गरेको मानव गरेको कुराहरू आउन शब्द एउटा भनिदिनु न पहिला के जापानको के जापान तेरो लागि के हो अरे जापान त मेरो लागि के हो के अनि अचम्म लाग्दो देश हो है अब आज भेटेको मान्छे भोलि पनि त्यही ठाउँ भेटिरहेको होइन भोलि भेटेको मान्छे पछि पनि त्यही ठाउँ भेटिरहेको अब जापान आएर मैले के घुमाएँ जापान आएर मैले धेरै त घुमाएँ धेरै त कमाएँ होइन 7 वर्षमा मैले चाहिँ अनुभव नेपाल वर्ष गर्न सक्थेँ होइन नेपालमा जाँदै जाँदैन भूकम्प तर पनि एकचोटि मात्र भयो त्यही बेला घर पनि लड्यो नेपालमा भूकम्प गयो भन्ने सुनिस् त्यति बेला त्यति बेला आफ्नो घरै लड्यो अब त्यति बेला फिलिङ के हुन्छ होला तिमी आफै फिलिङ्स भन्नै सक्दिनँ क्या त्यस्तो फिलिङ्स थियो क्या किनभनेदेखि परिवारको कसैलाई फोन लाग्दैन चिने जानेको कसैलाई फोन लाग्दैन 2 दिनसम्म पुरै कसैसँग फोन लाग्दैन अनि जसले पनि अपडेट गरेको छ फेसबुकमा त्यसले यो मान्छे पुरियो यो मान्छे यस्तो भयो काभ्रेमा यति मरे सिन्धुपाल्चोकमा यति मरे काठमाडौँमा यति मरे एउटा घर लड्यो भने सुनिन्छ त्यति बेला त अब मैले व्यक्त गर्ने त्यति बेला त अब आशै थिएन नि 2 दिनसम्म रेलमाको छैन कम्युनिकेसन छैन भनेपछि त त्यति बेला त एकदमै वर्स्ट फिलिङ एभर इन लाइफ त्यसपछि रेना गर्न पाइस् 2 दिनपछि फोन पनि लाग्यो घरमा त्यसपछिको त्यसपछिको त खुसी भएँ नि म खुसी भएँ मेरो परिवार सबै ठिकै छन् त्यसमा खुसी भएँ तर धेरैजनाको चाहिँ क्षति भयो होइन आफ्नो देश छोडेर आफ्नो परिवार छोडेर विदेशिनु भनेको कसैको रहर हुनसक्छ थ्याङ्क यूそうですね YouTube は始まりましたで今5万人登録者がありますなんで帰国を決断にしたんですか？その後の将来の考え方はありますか？考え方について言うと自分の家族が一番大切なと思ってで国から離れたもう7年も経ちましたのでありがとうございます。本日お会いできて本当に嬉しかったです。そしてこれからの人生を楽しんでいってください。ありがとうございます。रिएक्सन भयो के भयो मलाई सर्पले नै टोकेछ
Like cam, heart cam, hey guys. कडा डान्स चाहिँ कडा यो यो गङ्गा हो मेरो नाम गङ्गा हो मेरो नाम
हजुरको नाम के हो जानबा तानतिङाको मेलैमा सिधै नजर सुधाउने को होला भेटुवाको बेलैमा रातिको 2 बजेको छ हामीहरू चाहिँ यहाँ फायर क्याम्पमा बसिरहेका छौँ जोगहरू बनिराख्ने गरिराख्ने क्रम जारी रहेको छ हामी यहाँ फायर क्याम्प नाइट क्याम्पमा जोइन भएर छौँ साथीहरू यहाँ चाहिँ आगो ताप्दै जोगहरू सुनाउँदै हुनुहुन्छ गरिरहेको छ रातिको 2 बजी सकिएको छ रातको 3 बजिसकेको छ हामी चाहिँ क्याम्प फायरमै नै व्यस्त छौँ यो जङ्गलबाट दाउरा लिएर आएर यहाँ बोलिरहेको छ गाइस रमाइलो गरिरहेको यो फुटेको होइन काटेकै जस्तो लाग्छ त्यो फुटेको होइन Oh, come on, a barbecue party in the with. Oh my God, the fire is the air. Baba la under there. Tul Mama is dancing, better Baba. Oh. Come on यार बवाल भाजो डांस है ल ल बवाल डांस है यार कस्तो भिडियो त उयो कम ऑन तुल मामा बाइक खाला विजय सर ओए बवाल डांस है ल है Lauleko bolile रातिको 3 बजे साइज साथीहरू गाइस रमाइलो चल्दैछ
रमाइलो इन्जोय भइरहेको छु। आज चाहिँ एकदम बारबिक्यू प्रोग्राममा चाहिँ साथीभाइ तथा मित्र जनहरूको भेटघाट। यो हेरेर सबैले चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला आफ्नो ठाउँमा छ होइन। बट वी आर इन्जोय भेरी मच। आई हार्डली एभ्री सेट दुःख सुख आउँछ जान्छ आफ्नो ठाउँमा छ होइन। तर पनि आई रियली इन्जोय मोबाइल। फिर once more. Sa la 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 la. Sa la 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 la. भाइ परेड चाहिँ खतरा दिनुपर्छ है केटाले। अच्छा लेकिन लन्डनको चिसोले समाउला छेउमै बसना अनि माया छेउमै। ओए खोइ स्टप। परेड सुरु भयो। ल परेड दे जाई झुली चमेली फुल फुलेछ गालाको ऐँमा दिल बसेछ। क्यामेरा है।
जाउँ क्षतिपूर्ति हामी दिन्छौँ। के अरे सबै यता सट्टा हानिदिनु ल। बाबाले बाबा अलिक छोइयो यो त मन लाग्दिन्छ होला ल ल यो त मन सानो मान्छे हो है एकछिन साइड लाउनु चाहिँ म नाग्नु पर्यो ए उड्न हौ यता सकिन यो त आइज भन्नुको मान्छे हो म त आगोमै लड्थेँ यार यो त सकिने यार यो त धेरै आइस यार म त आगोमै लड्थेँ म पनि ट्राई गर्छु आगोमा चाहिँ हुन्न आगोमा चाहिँ हुन्न है एकछिन अलि डन गर्नु पर्यो नि आगो कहाँ आगो बलाएर चाहिँ कहाँ हुन्छ त नि आगो त्याप्नु ल ल ल आगो लास्ट हो क्या ओ म पनि सक्दिनँ यदि त उता त नगरे यता आगो छ त्यसले उतैबाट गरे हो यता आगो छ त्यसले ओ भेना पा हो कि कालो पा हामी नाइट क्याम्प फायर क्याम्पको मध्य रातमा छौँ सबै धेरै नै विश्व र हरिया परेको छ बिहानको 5 बजिसकेको छ र हाम्रो नाइट क्याम्प फायर क्याम्प अझैसम्म पनि चलिरहेको छ है हाम्रो एकदमै आगो बलिरहेको छ यता लाइट बलिरहेको छ कुनै साथीहरू सुतिराख्नु भएको छ भने कुनै साथीहरू चाहिँ एकदमै अझैसम्म पनि उठिराख्नु भएको छ नाइट क्याम्प एक रात छलङ्गै पारेको अवस्था छ यो चाहिँ बिहान भइसक्यो बिहानको घाम झुल्किसक्यो बिहान 6 बजिसकेको छ र
हाम्रो साथीहरू यो गाडीहरूमा माथि परको घरमा सुतिरहेको छ। Mas ayahnya hah कति छिटो उठ्यो त सितै निन्दा पुगेर ल त वा साथीहरू यस्तरी सुत्न खाइयो यहीँ नै हो हामी रातभरि यहाँ बगिसको इलवार गिरिङ रिजोर्ट हामी चाहिँ फर्किँदैछौँ है एकदमै राम्रो थ्याङ्क छ मौसमले साथ दिइरहेछ अनि कस्तो भयो त आजको यो हिजोदेखि आज एक नाइट क्याम्प बताउ त एकदमै त्यो कुन चाहिँ चिजले चाहिँ रमाइलो हो के चाहिँ रमाइलो एउटा पोइन्ट भन त भयो त्यही मध्ये पनि एउटा कुरा बताउ त ठ्याक्कै पिन पोइन्ट त आउँदैन सबै कुरा रमाइलो भयो भन्नुपर्छ एउटा टुक्रा चाहिँ खोइ ठ्याक्कै चाहिँ थाहा भएन हजुर एउटै हजुरले नै कतिपय अविस्मरणीय यहाँ छेडहरू होइन भएको छ मैले समुदायहरूले होइन अझैलाई त त्यो आगो जमरेकै रमाइलो होला लड्यो मैले थाहा भयो क्या